नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद न्यौपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे बलाञ्चोको तर्फबाट माध्यमिक तहको कक्षा 10 मा अध्ययनरत माध्यमिक शिक्षा परीक्षाको तयारीमा जुट्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरी सहयोगी यो भिडियो सामग्री सहित उपस्थित भएको छु। यसमा चाहिँ प्रश्न नम्बर नेपाली विषयको प्रश्न नम्बर 17 मा सोधिने तार्किक उत्तर लेखन सहजीकरणको प्रयत्न गरिएको छ। तार्किक उत्तर लेख्दा के कसरी चाहिँ लेख्ने र तार्किक उत्तरको नमुना सहित चाहिँ यो भिडियो सामग्री निर्माण गरिएको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई विषयवस्तुतर्फ केन्द्रित हुन आग्रह गर्न चाहन्छु। तार्किक उत्तर लेखनको परिचय। तार्किक उत्तर कुनै पाठको भाव वा आशय, पात्रको भूमिका, परिवेश आदिलाई समस्याका रूपमा प्रस्तुत गरी परीक्षार्थीका तर्क शक्ति र खुबीको परीक्षण गर्ने उद्देश्यले सोधिएको प्रश्नलाई तार्किक प्रश्न भनिन्छ। तार्किक प्रश्न प्राय समस्यामूलक हुन्छ र समाधान खोजिन्छ। यस्ता प्रश्नको उत्तर निर्माण गर्दा विषयवस्तुलाई आंशिक आधार बनाउनुपर्छ र व्यक्तिगत तर्कले पुष्टि गर्ने प्रयास गर्नु वाञ्छनीय हुन्छ। मूल्याङ्कन प्रक्रिया पाठगत सन्दर्भ र विषयवस्तुको बोधमा 1 नम्बर, सृजनशीलता, कल्पनाशीलता र विषयवस्तुको तार्किक पुष्याइमा 2 नम्बर, वाक्य गठन भाषिक शुद्धतामा 1 नम्बर गरेर 4 नम्बरको रहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तार्किक उत्तर लेखनमा ध्यान दिनुपर्ने कुरा चाहिँ प्रश्नलाई राम्ररी बुझेर मूल समस्या पहिचान गर्ने र प्रश्नले उठाएको समस्यामा केन्द्रित रहने। पाठको व्याख्या तथा लेखकको परिचय अनिवार्य छैन, तर पाठ र लेखकको सङ्केत मात्रै गर्ने। आफ्नो तर्क प्रस्तुत गर्नु अगाडि पाठ वा विषयगत सन्दर्भ संक्षिप्तमा उल्लेख गर्ने। तार्किक उत्तर 2 अनुच्छेदमा लेख्ने। पहिलो अनुच्छेद संक्षिप्त सन्दर्भ उत्तर र दोस्रो अनुच्छेद निष्कर्ष वा निचोड हुनुपर्छ। समाधानमा प्रश्नको मूल समस्याको समाधान उल्लेख गर्नुपर्छ। परीक्षार्थीको निचोड वा उत्तर सकारात्मक वा नकारात्मक दुवै हुन सक्छ, तर परीक्षामा सकारात्मक तार्किक निचोडको अपेक्षा गरिएको हुन्छ। तार्किक उत्तर बढीमा 150 शब्दसम्मको हुनुपर्छ। तार्किक उत्तर लेखकको नमुना। तार्किक उत्तर लेख्दा विद्यार्थी भाइ बहिनीहरूले ठान्नुपर्ने कुरा चाहिँ के हो भने सिधै तपाईँको तर्क दिनुभन्दा विषयवस्तु के हो भन्ने कुरा तपाईँले विषयवस्तुको चाहिँ संक्षेपमा जानकारी दिनैपर्छ। विषयवस्तु थाहा नभइकन तर्क गरिएको तर्क चाहिँ तर्क हुन सक्दैन। त्यसमा चाहिँ व्यक्तिगत चाहिँ अवधारणा बढी हावी हुन सक्छ। खोजिएको त्यही भए पनि विषयवस्तुको ज्ञान छ कि छैन भन्ने आधार चाहिँ संक्षिप्त रूपमा उल्लेख गरिएको विषयवस्तुले घटना सन्दर्भले जनाउँछ। शत्रु कथाका कृष्ण रायमाथि लट्ठी प्रहार भएपछि उनले किन शत्रु किटान गर्न सकेनन्, तर्क दिएर पुष्टि गर्नुहोस्। यसको उत्तरै शत्रु कथाका कृष्ण रायमाथि लट्ठी प्रहार भएपछि पनि उनले शत्रु किटान गर्न सकेनन्। यसैबाट नेपाली साहित्यका मनोवैज्ञानिक कथाकार विश्वेश्वर प्रसाद कोइराला 1971-2039 द्वारा लिखित शत्रु उत्कृष्ट मनोवैज्ञानिक कथा हो। यस कथामा कथाकार कोइरालाले सामान्य परिस्थिति वा घटनाबाट मानव मन विचलित हुने सन्देश दिएका छन्। साथै मानिस सामाजिक प्राणी भएकाले सामाजिक व्यवहार र अन्तर्क्रियाका क्रममा नचाहेर पनि शत्रु निर्माण हुने यथार्थ प्रस्तुत गरेका छन्। कथाका पात्र कृष्ण राय जीवनको 45 वर्षको उमेरसम्म जानेर आफूले कसैलाई शत्रु नबनाएको विश्वास गर्थे। सबैबाट सम्मान पाएकोमा, गाउँमा उब्जिएका विवाद र झगडामा मध्यस्थ बन्न पाएकोमा र गाउँको विश्वास जित्न सकेकोमा उनी गौरव गर्थे। एक रात खाना खाएर निदाउने तर्खरमा रहेका कृष्ण रायमाथि लट्ठी प्रहार भएपछि उनको विश्वास टुट्यो। उनी मानसिक रूपमा आफ्नो सम्भावित शत्रुको खोजीमा जुटे। विचारमग्न कृष्ण रायले अन्ततः आफ्नो सम्पर्कमा आएका सबै मानिसलाई सम्भावित हमलाकारीको सूचीमा राखे। कृष्ण रायले जति विवाद र झगडामा मध्यस्थ भए, जतिसँग सङ्गत गरे, त्यति सबैलाई शत्रु बढ्ने ठाउँ दिएको महसुस गरे। उनले जोसँग सङ्गत गरे, झगडिया र विवादमा न्याय सुनाए, ती व्यक्तिले पक्कै पनि चाहिँ चित्त दुखाएका हुन सक्ने र शत्रु बन्न सक्ने अनुमान गरे। चाहे बिहान काम गर्दा बिगार्दा हप्काएको नोकर रामे होस् वा काम खोज्न आएको युवक होस्, बलभद्र, गोविन्द पण्डित, मास्टर केदार कन्हैया, बुधेलीला, पुष्पराज र रामचन्द्र पराजुली आदिले आफूसँग चित्त दुखाएको हुन सक्ने भएकाले उनीहरू नै शत्रु हुन सक्ने अनुमान कृष्ण रायले को थियो। यसै तर कसैले पनि शत्रुता साध्नुपर्ने ठोस आधार नभएकाले कृष्ण रायले आफ्नो सम्भावित शत्रु किटान गर्न सकेनन्। विवाद वा मध्यस्थमा गर्दा आफ्नो पक्षमा फैसला नआउने, पक्ष रिसाउने र असन्तुष्ट रहनु स्वाभाविकै हुने भएकाले उनले शत्रु किटान गर्न नसकेका हुन्। कृष्ण रायको कसैसँग पनि शत्रुता र कटुतापूर्ण सम्बन्ध थिएन। सकेसम्म सहयोग गरे, अप्ठ्यारोमा पर्नेहरूलाई निस्वार्थ सहयोग पुर्याएकाले उनीमा कोही पनि आफ्नो शत्रु बन्न सक्दैन भन्ने उदार चेतनाले गर्दा शत्रु किटान गर्न सकेनन्। नमुना 2। राजेन्द्र लक्ष्मी र बहादुर शाहका बीच कुराकानी भइरहेको समयमा तपाईँ पुग्नु भएको भए के सल्लाह दिनुहुन्थ्यो? कारणसहित लेख्नुहोस्। राजेन्द्र लक्ष्मी तथा बहादुर शाह कथाकार बद्रीनाथ भट्टराईद्वारा लिखित ऐतिहासिक कथा घर झगडा कथाका मुख्य 2 पात्र हुन्। बहादुर शाहको वीरता, शौर्य, पराक्रमका कारण दरबारमा आफ्नो स्वार्थ पुरा नहुने भयग्रस्त स्वार्थी भारदारहरूले नायबीको विषयलाई लिएर भरिएको कारणले नातामा सहोदर देवर र भाउजूबीच चरम घात प्रतिवादको श्रृङ्खला जारी रहँदा कहिले राजेन्द्र लक्ष्मी त कहिले बहादुर शाहको पल्ला भारी हुने र एकले अर्कालाई नजरबन्द राख्ने कार्य चलिरहेको थियो।
यसै कारणले स्वार्थी भारदार र शत्रुहरूको चलखेल गर्ने अवसर पाएका थिए। कुनै पनि सामान्य वा विशिष्ट परिवारका परिवार मूलीबीच असमझदारी र अविश्वास पैदा भएमा परिवारकै अस्तित्व सङ्कटमा पर्ने सम्भावना रहेको हुन्छ भने झनै राष्ट्रको नेतृत्वको वैमनस्यताको प्रभाव नपर्ने कुरै भयो। यदि म राजेन्द्र लक्ष्मी र बहादुर शाहको बीचमा कुराकानी भइरहेको अवस्थामा पुगेको भए आपसी मनमुटावले परिवारमा अविश्वास पैदा गराउँछ र विकराल समस्या निम्त्याउँछ। एकतामा ठूलो बल हुन्छ। एक आपसमा सँगै बसेर पारिवारिक समस्या सल्टाउन सकिन्छ भन्दै दुवै पात्रहरूमा मेलमिलापको प्रयास गर्नु मेरो प्रथम कदम हुनेछ। कथामा दुवै पात्रको उद्देश्य र नियत खराब छैन, तर उनीहरूको एक अर्कालाई बुझ्न र बुझाउन सकेका छैन। दुवै पात्रमा एकीकरण अभियानको निरन्तरता र नाबालक राजा रणबहादुर शाहको राज्याधिकारको संरक्षणलाई आफ्नो प्रमुख कार्यभार बनाएका छन्। धेरै टुक्री राज्यहरूलाई विशाल नेपालको अस्तित्वमा गाभेका यी दुई पात्रको बेमेलले राज्यको सुरक्षा व्यवस्था कमजोर पार्न सक्छ, जसले राज्यको अस्तित्व सङ्कटमा पर्न सक्छ भनेर सम्झाउँथे। बाहिरी शत्रुलाई उठ्ने अवसर घर झगडाले निम्त्याउने भएकाले समझदारी कायम गर्न आग्रह गर्ने थिए। भारदारको स्वार्थ, सत्ता सङ्घर्ष र चलखेल बुझ्न नसकेकाले नै यिनीहरू एक आपसमा घात प्रतिघातमा उत्रिएका हुन्। त्यसैले आपसी अविश्वासको पर्दा हटाउन आग्रह गर्ने थिए। उनीहरूमा रहेको कुरा सुन्ने प्रवृत्तिले भारदारहरूले घट्ट झैँ फनफनी घुमाएका छन्। भारदारहरू किन दुवैतिर ठिक्क पार्न र जता पल्ला भारी भयो उतै ढल्केका हुन् भन्ने कुराको मिहिन ढङ्गबाट बुझेर अगाडि बढ्न सुझाव दिन्थे। आपसी फुट र अनेकताले हुने क्षति र एकताबद्ध भएर अगाडि बढ्दा हुने घाटा नाफाको हिसाब किताब गर्न स्मरण गराउँथे। दुवैलाई मिलेर अगाडि बढी पृथ्वीनारायण शाहले उठाएको एकीकरण अभियानलाई सार्थक परिणाममा पुर्याएर मृत पिता ससुराज्यूप्रति सच्चा श्रद्धा प्रकट गर्न आग्रह गर्ने थिए। अनावश्यक चियो चर्चोले आपसी द्वन्द्व र असमझदारी बढाउने भएकाले आपसमा मिलेर दरबार र मोर्चा सम्हालेर अगाडि बढाउने सुझाव दिन्थे। अर्को नमुना 3 छ। राजेन्द्र लक्ष्मीले गरेका सबै कार्य राष्ट्रियता र स्वाधीनताका लागि मात्र छन् त? कथाका आधारमा तर्क दिनुहोस्। एकीकरण कालमा नेपालको दरबार एकीकरणको युगीन अभिवारा पूरा गर्न भन्दा पनि शक्ति सङ्घर्ष र आपसी घात प्रतिघातमा व्यस्त रहेको सन्दर्भलाई विषयवस्तु बनाए कथाकार बद्रीनाथ भट्टराईद्वारा लिखित घर झगडा ऐतिहासिक तथा औपदेशिक कथा। राजेन्द्र लक्ष्मी यस कथाकै प्रमुख पात्र हुन्। उनी साहसी, पराक्रमी, निडर र कर्तव्यपरायण पात्रकी रूपमा रहेकी छिन्। उनले आफ्ना ससुराबाट थालनी गरिएको विशाल नेपाल एकीकरणमा अभियानलाई निरन्तरता दिएकी छिन्। इतिहासको अध्ययन गर्दा राजेन्द्र लक्ष्मीको नायबी कालमा युद्ध र एकीकरणमै समर्पित भएको देखिन्छ। उनले चालेका कदम प्राय देशप्रेम, राष्ट्रियता र स्वाधीनताका पक्षमा नै रहेको देखिन्छ। आफ्ना पति प्रताप सिंह शाहको निधनपछि नाबालक राजा रणबहादुर शाहको नायबी सम्हालेर राज्य सञ्चालनको अभिभार आफ्नो काँधमा लिइन्। विशाल नेपाल निर्माण गर्ने क्रममा उनको नायबी कालमा तनहुँ, कास्की, लमजुङ, पर्वत, प्युठान जस्ता राज्य नेपालमा गाभी। उनले गरेका कार्यले उनलाई देशभक्त वीरङ्गनाको रूपमा स्थापित गराएको छ। तर भारदारहरूको सत्ता स्वार्थलाई बुझ्न नसकेर आफ्ना सहोदर देवर बहादुर शाहको भूमिकाप्रति सशङ्कित हुनु, बहादुर शाह जस्ता सुरक्षा कवचलाई सही ढङ्गले उपयोग गर्न नजान्नु आदि उनका कमजोरी हुन्। यिनै कमजोरीले दरबार दुई गुटमा विभाजित हुँदा राष्ट्रियता सङ्कटमा परेको अनुभूति स्वयं राजेन्द्र लक्ष्मीले गरेकी छिन्। राजेन्द्र लक्ष्मी नारी भएर पनि सुरता, वीरता, साहस र दृढता जस्ता गुणले उनलाई योग्य शासकका रूपमा नेपालको इतिहासले मूल्याङ्कन गरेको छ भने शङ्कालु स्वभाव, पुत्रमोह तथा अन्य कुरा सुन्ने प्रवृत्तिले उनलाई प्रतिशोधपूर्ण विचार उठेको पाइन्छ, जसले गर्दा उनको देशभक्ति ओझेलमा परेको छ। उनले बहादुर शाहलाई साथमा लिएर अगाडि बढ्न सकेको भए राष्ट्रियता अझ मजबुत हुने, विरोधी राज्यहरूले सङ्गठित रूपमा गोर्खामाथि आक्रमण गर्ने योजना बनाउन नसक्ने कुरा आफैमा आत्मसमीक्षा गरेकी छन्। केही मानवीय कमजोरी बाहेक राजेन्द्र लक्ष्मीको भूमिका सकारात्मक तथा देशप्रेमको भावनाले ओतप्रोत नै भएको पाइन्छ। नमुना 4। आयाम कथाले नेपाली समाजमा नयाँ आयाम ल्याउने कुरामा तपाईँ कति विश्वास गर्नुहुन्छ? आयाम कथाका आधारमा आफ्ना तर्क लेख्नुहोस्। कथाकार बिना थिङ 2037 द्वारा लिखित आयाम कथा सामाजिक विषयवस्तुमा आधारित उत्कृष्ट प्रगतिवादी कथा हो। यस कथामा नेपाली समाजमा रहेको आदर्श तथा अनुकरणीय पारिवारिक सम्बन्धलाई विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। प्राय नेपाली समाजमा सासु र बुहारी बीच हुने कटुतापूर्ण सम्बन्धलाई यस कथाका मुख्य पात्र याङजी र आमाको बीचको सुधार, सहयोगी, समझदारपूर्ण सम्बन्धले सामाजिक सोचाइ, विचार र व्यवहारमा सुधार आउनुपर्ने सन्देश प्रवाह गरिएको छ। परम्परागत नेपाली समाजमा रहेको विधुवाले विवाह गर्न नहुने र मृत पतिको नाममा जीवनभर एकल रूपमा निरस जीवन बिताउनु पर्ने मान्यताको विरोध गर्दै विधवा विवाहलाई प्रोत्साहन गर्नुपर्ने प्रगतिशील चिन्तनलाई कथामा विषयवस्तुका रूपमा प्रस्तुत गरेकी छन्। नारीको मर्म, भोगाई, कुण्ठा, हिंता जस्ता भाव नारीले बुझ्न सक्ने, एउटी नारीको जीवनको सार्थकताका लागि अर्की नारीको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा कथामा औँलिएको छ। भनिन्छ 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। कथाकार बिना थिङद्वारा लिखित कथा
आयाम कथा पनि परम्परागत नेपाली समाजलाई नयाँ आयाम दिने कुराको सानो प्रयत्न हो। समाज परिवर्तन र रूपान्तरण तारे होटलमा गरिने सेमिनार गोष्ठी सभा सम्मेलनमा गरिने चर्का भाषणबाट भन्दा पनि व्यवहारबाट सम्भव हुन्छ। न त संविधानमा परिभाषित गरेर नै समाज परिवर्तन हुन्छ। समाज परिवर्तन र रूपान्तरणका लागि व्यक्ति मानसिकता, सोच र व्यवहार बदल्नुपर्छ। आयाम कथाका मुख्य पात्र आमा र याङजी पारिवारिक सम्बन्धमा सासू र बुहारी हो, तर व्यवहारमा उनीहरूबीच आमा र छोरीको जस्तै पवित्र सम्बन्ध देखिन्छ। नेपाली समाजमा हुने र देखिने सासू बुहारी बीचको कटुतापूर्ण सम्बन्धबाट यी दुई पात्र माथि उठेका छन्। आमाकै प्रेरणाका कारण याङजीको जीवनको लय बदलिएको छ। आफ्नै विधवा बुहारी याङजीको जीवन बदल्न तथा उनको सुरजसँगको विवाह गर्ने निर्णयको आमाले उदारता भावले स्वीकार गरेकी छिन्। अझ विवाहपछि पनि आफूसँगै बस्नुपर्ने शर्त समेत राखेकी छिन्। अतः साहित्यको उद्देश्य नै समाज परिवर्तनका लागि प्रेरित गर्नु, आदर्श व्यक्ति र वा समाज पात्रको भूमिका र व्यवहारबाट सामाजिक व्यवहार र परम्परागत सोच परिवर्तनका लागि सहायक बन्नु भन्ने भएकाले आयाम कथाले समाजलाई नयाँ आयाम दिन सक्ने कुरामा म विश्वास छु। नमुना 5 सन्तमाया खुसी हुनका कारण के थिए? आयाम कथाका आधारमा तर्क लेख्नुहोस्। कथाकार बिनाथिङ 2037 द्वारा लिखित आयाम कथा नेपाली सामाजिक विषयवस्तुमा आधारित उत्कृष्ट प्रगतिवादी कथा हो। यस कथामा नेपाली समाजमा रहेको आदर्श तथा अनुकरणीय पारिवारिक सम्बन्धलाई विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। प्राय नेपाली समाजमा सासू र बुहारी बीच हुने कटुतापूर्ण सम्बन्धलाई यस कथाका मुख्य पात्र आमा र याङजी बीचको उदार, सहयोगी, समझदारपूर्ण सम्बन्धले सामाजिक सोचाइ, विचार र व्यवहारमा सुधार आउनुपर्ने सन्देश दिएको पाइन्छ। परम्परागत नेपाली समाजमा रहेको विधवा विवाह गर्न नहुने, मृत पतिको नाममा जीवनभर एकल रूपमा निरस जीवन बिताउनु पर्ने मान्यताको विरोध गर्दै विधवा विवाहलाई प्रोत्साहन गर्नुपर्ने प्रगतिशील चिन्तन कथामा विषयवस्तुका रूपमा प्रस्तुत गरेकी छिन्। नारीको मर्म, भोगाई, कुण्ठा, हिंसा जस्ता भाव नारीले बुझ्न सक्ने, एउटी नारीको जीवनको सार्थकताका लागि अर्की नारीको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा औल्याइएको छ। यस कथाकी सन्तमाया असुरक्षित तथा सङ्घर्षपूर्ण जीवन बिताउन विवश नेपाली एकल महिलाको प्रतिनिधि पात्र हुन्। भोर्ले गाउँपालिका 3 मकवानपुर घर भएकी सन्तमायाले 23 वर्षको उमेरमा आफ्नो पति गुमाउनु परेको छ। 23 वर्षकै उमेरमा आफ्नो एक छोरा र छोरीकी आमा बनेकी सन्तमायाले गरिबी र अभावका कारण पति बितेको 13 दिनदेखि नै ज्याला मजदुरी गर्न बाध्य भए। पतिको निधनपछि छोराछोरीको लालन पालन, शिक्षा दीक्षाको जिम्मेवारी उनको काँधमा आइपुग्यो। एउटी एकल महिलाले ज्याला मजदुरी गर्दा समेत सुरक्षित हुन नसक्ने अवस्थाबाट उनी गुज्रिएकी छिन्। ठेकेदार र नाइकेहरूबाट सुरक्षित रहन सङ्घर्ष गर्नुपर्ने उनको भगाइ छ। जब उनी सेवानिवृत्त डाक्टर दम्पतिको घरमा काम गर्न थालिन्, उनले आफ्नो रूप र यौवन असुरक्षित रहेको महसुस गर्न परेन। डाक्टर दम्पतिले उपलब्ध गराएको पारिश्रमिक, चाडबाडमा प्राप्त हुने खर्च र कपडा आदि उनको खुसीको कारण थियो। डाक्टर दम्पतिले उपलब्ध गराएको पारिश्रमिकबाट उनी घर खर्च चलाउँथिन्। केटाकेटीको शिक्षा दीक्षा र भरण पोषणका लागि सहयोग पुगेको थियो। साथै डाक्टर दम्पतिको गाडी चालक 3 वर्ष अगाडि पत्नी मरेको, 2 छोरीको बाबु सानो तामाङले औधी माया गर्ने, मन पराउने, दुवैको मन मिलेकाले विवाह गरे। पतिको अभावमा निरस र निस्सार जीवन बिताउन विवश सन्तमायाले सानोबाट पाएको प्रेम, मायाको शीतल छाहारी, साम्यता र आत्मीयताले उनको जीवनको लय बदलिएकाले खुसी भएकी हुन्। नमुना छ। घरको माया एकाङ्कीमा बतासे नामक पात्रले व्यक्त गरेको देशप्रेमको भावना, राष्ट्रप्रेमको भावना यहाँलाई कस्तो लाग्यो? घरको माया एकाङ्की पाठका आधारमा तर्क लेख्नुहोस्। एकाङ्कीकार भीमनिधि तिवारी विषम 1968-2030 द्वारा लिखित घरको माया एकाङ्की देशप्रेमको भावना व्यक्त भएको उत्कृष्ट एकाङ्की हो। यस एकाङ्कीमा रामायणकालीन आदर्श जननी जन्मभूमिश्च स्वर्गादपि गरी यसैलाई आत्मसात गरी देशप्रेमको भावना व्यक्त गरिएको छ। आर्थिक उन्नति र भविष्यको खोजीमा भौतारिएका नेपाली युवा युवतीलाई विदेशी भूमिमा जम्मा गराएर स्वाभिमान र आत्मसम्मानको सन्देश एकाङ्कीकारले दिएका छन्। हामीले आफ्नो पसिना र पौरखले आफ्नै माटो सजाउनुपर्छ, एक दानो मात्रै भए पनि आफ्नै माटोमा उब्जाउनु पर्ने प्रेरणा प्रस्तुत गरिएको छ। कथाकारले अर्काको बहकाउ वा लहलहमा विदेशी र बिचल्लीमा परेका बतासेलाई आफ्नो मुखपात्र बनाएका छन्। बतासेका माध्यमबाट विदेशी भूमिमा काम र मामको खोजीमा भौतारिएका युवा युवतीलाई एक गाँस खानको लागि नोकरी गर्नु परे आफ्नै भूमिमा आफ्नै दाजुभाइहरूकोमा गर्नुपर्ने विचार राखेका छन्। घरको माया एकाङ्कीमा एकाङ्कीकार भीमनिधि तिवारीले हामीले आफ्नो पसिना र पौरखले आफ्नै माटो सजाउनु पर्ने, एक दाना मकै मात्रै उब्जाए पनि आफ्नै माटोमा उब्जाउनु पर्ने, अर्काको हेला हाँसो भएर नहुने, मर्नै परे पनि आफ्नै माटामा मर्ने, आफ्नै नदीका बगरमा आफ्नै वनका काठले जल्नु पर्ने देशप्रेमको भावले उत्प्रोत भएको विचार अगाडि सारेका छन्। एकाङ्कीकारले बतासे मार्फत व्यक्त गरेको देशप्रेमको भावप्रति मेरो पूर्ण सहमति छ। राष्ट्रकवि माधव घिमिरेले देशको महत्त्व र नागरिकको कर्तव्यप्रति लक्षित गर्दै नेपाली हामी रहन्छौँ कहाँ, नेपालै नरहे उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे भनेका छन्। नेपाल हाम्रो पहिचान, सान, मान र इज्जत हो।
हाम्रो स्वाभिमान र स्वाधीनता गौरव योग्य बनाउन हामी सम्पूर्ण नेपाली आत्मनिर्भर र स्वावलम्बी हुनुपर्छ। आफ्नो देश बनाउने कार्य हरेक नागरिकको कर्तव्य र दायित्व भित्रै पर्छ। आफ्नो देशमा अवसर नपाएर विदेशी नै नागरिकको उमेर, उत्साह र पौरख विदेशी भूमिमा पोखिन्छ। सुख र सुविधाका लागि पराईको दास बन्नु पर्ने अवस्था आउँछ। प्रकृति प्रदत्त अथवा स्रोत र साधन सम्भावना बोकेको धरतीको स्वर्ग आफ्नो जन्मभूमि त्यागेर विदेशी भूमिको सुख सुविधा र रमझममा कदापि हराउनु हुँदैन। विदेशमा सिकेको सिप, अनुभव र दक्षता स्वदेशमा परिचालन गरेर आफ्नो पौरख र पसिनाले आफ्नै माटो सिँचाइ गरी देश बनाउनेतर्फ सबै नागरिक लाग्नुपर्छ। 7 लक्ष्मी पूजाको दिन जन्मेका लक्ष्मीप्रसाद देवकोटाको जीवनमा लक्ष्मीले साथ नदिए पनि सरस्वतीले साथ दिएको कुरालाई तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ? लक्ष्मीप्रसाद देवकोटाको जीवनीका आधारमा गर्नुहोस्। नेपाली पाठ्यपुस्तकका लेखक तथा सङ्कलकहरूद्वारा सङ्कलित तथा सम्पादित लक्ष्मीप्रसाद देवकोटा शीर्षकको जीवनीमा लक्ष्मीप्रसाद देवकोटाको प्रेरक व्यक्तित्वको जीवनका आरोह अवरोह तथा नेपाली साहित्यको साधना र समृद्धिमा देवकोटाको योगदानको चर्चा गरिएको छ। विषम 1966 कार्तिक 27 गते दिन धोबीधाराका दिन घर घरमा दीपावली र लक्ष्मी पूजाको उज्यालो मुस्कुराइरहेको थियो। त्यसै बेला प्रसव वेदनालाई छटपटाइरहेकी अमरलालजी लक्ष्मीको कोखबाट एउटा बालकको जन्म भयो। लक्ष्मी पूजाको दिन जन्म भएकाले लक्ष्मीको प्रसाद ठानी उनको नाम लक्ष्मीप्रसाद राखिए पनि तिनै बालक सरस्वतीका वरद पुत्रका रूपमा नेपाली साहित्यमा मगमगाइरहे। बुबाले कागज वा स्लेटमा लेखेर दिएका संस्कृतका मन्त्र वा श्लोक एक पटक पढेपछि नहेरिकन दोहोऱ्याएर मुखाग्र बताउन सुनाउन सक्ने उनको अद्भुत क्षमता देखेर उनका पिताले उनलाई सरस्वतीको प्रसाद मानेका थिए। लक्ष्मी पूजाका दिन जन्मिएको भए तापनि उनको नाम लक्ष्मी उनको जीवनमा लक्ष्मीको साथ पाउन सकेनन्। आफ्ना आलोचक साथीहरूकै अगाडि 15 मिनटमा दरबार हाइस्कुल शीर्षकको कविताको रचना गरी साथीहरूको समर्थन र प्रशंसा पाएका देवकोटालाई शिक्षकले अङ्ग्रेजीमा बडेन पोइट अर्थात् कोपिला कविको उपमा दिए। लक्ष्मीप्रसादले 10 वर्षकै उमेरमा कविता लेख्न आरम्भ गरेको मानिन्छ। उनले रचना गरेको पहिलो 2 हरफे कविता घनघोर दुःख सागर संसार जान भाइ नगरे घमण्ड कहिले मर्नु छ हामीलाई हो। विषम 1983 मा त्रिचन्द्र कलेजमा पढ्दै र कमाउँदै गर्नुपर्छ भनेर अनुशिक्षण कार्य सुरु गरेका देवकोटा कक्षामा नियमित उपस्थित हुन सकेनन्। यसबाट उनको आर्थिक अवस्था सहजै अनुमान गर्न सकिन्छ। छाँगो छङछङाए झैँ बिजुली वेगमा कविता लेख्न सक्ने विशिष्ट क्षमता भएका देवकोटाका नेपाली साहित्यमा शाकुन्तल, सुलोचना, महाराणा प्रताप, प्रमिथस आदि महाकाव्य, मुनामदन, कुञ्जिनी र लुनी जस्ता दर्जनौं खण्डकाव्य प्रकाशित भएका छन्। यात्री पागल र प्रभुजी मलाई भेडो बनाऊ जस्ता सयौं कविताको रचना देवकोटाले गरेका छन्। नेपाली देवकोटाका लक्ष्मी निबन्ध संग्रह र दाडिमको रुख्ने र निबन्ध संग्रह, सावित्री सत्यवान नाटक, चम्पा शीर्षकको उपन्यास समेत प्रकाशित छ। देवकोटा क्यान्सरले पीडित भई उपचारको क्रममा आर्थिक सङ्कटले प्रताडित हुनु पर्यो। महँगा अस्पतालमा उपचारको चाँजो मिलाउन सकिएन। अस्पतालको शय्याबाट नै उनले प्रलय वेदना शीर्षकको कविता रचना गरे। यसबाट देवकोटामा लक्ष्मीको भन्दा सरस्वतीको साथ रहेको कुरा पुष्टि हुन्छ। नमुना 8 छ। जीवनीको विषयमा तपाईँ कसको पक्षमा बोल्नुहुन्थ्यो? कर्तव्य कथाका आधारमा तर्क राख्नुहोस्। गुरूप्रसाद मैनाली 1957-2028 द्वारा लिखित कर्तव्य पारिवारिक समस्यामा आधारित उत्कृष्ट सामाजिक कथा हो। यस कथामा नेपाली ग्रामीण परिवेश र समाजको वास्तविकलाई जीवन्त चित्रण गरिएको छ। कथाले कर्तव्यपरायण आदर्श समाज निर्माणको परिकल्पना गरेको छ भने कथामा मुरलीधर र श्रीधरका बीचमा जीवनीको विषयमा उठेको विवादका माध्यमबाट नेपाली समाजमा हुने हरेक दाजुभाइको मनमुटाव, झगडा र कर्तव्य पालनाको सन्दर्भलाई विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। कथामा कर्तव्यको पालनाले व्यक्तिको व्यक्तित्व चुलिने, बडप्पन बढ्ने, विद्वान मानिस झुकेर भए पनि आफ्नो पारिवारिक मान सम्मान र गौरव प्रतिष्ठा जोगाउन उद्धत रहन्छन् भन्ने सन्देश दिएको छ। मुखिया गङ्गाधरले 2 छोरा भिन्न हुने बेलामा खोला पहिराको डर नभएको, मानामुरी फल्ने पिपले खेत जीवनीमा राखेका थिए र अन्तिम अवस्थामा दुवै छोराले आधा बाँडेर खानु भनेका मुखिया गङ्गाधरले 2 छोरा भिन्न हुने बेलामा जीवनी भनेका थिए। क्रियाकर्म सिद्धिएको केही दिनपछि जीवनीको विषयलाई लिएर मुरलीधर र श्रीधर बीच विवाद भयो। 45 दिनको काम सकेपछि मुरलीधरले न्यायका लागि समाज बोलाए। युवाहरू श्रीधरको पक्षमा उभिए भने बुढापाका मानिसहरू मुरलीधरको पक्षमा उभिए, तर फैसला हुन सकेन। बाबुको मर्ने बेलाको वाक्य र आदेशलाई लिएर मुरलीधर अदालतको ढोका ढकढक्याउन पुगे, तर लिखित प्रमाण नभएका कारण अदालतले श्रीधरको पक्षमा फैसला गर्यो। यदि यस्तो विषयमा मैले बोल्नुपर्ने अवस्था आएमा व्यक्तिको अनुहार वा शक्तिको आधारमा नभएर तथ्य, प्रमाण, धर्म र सामाजिक न्याय समेतलाई मध्यनजर गरी आफ्नो अभिमत प्रकट गर्थे। कथामा गङ्गाधरले जीवनीको खेत कानुनी रूपमा श्रीधरलाई नै दिएको आधार देखिँदैन। श्रीधरले बल मिच्याइ र राजनीतिक आडमा बाबुको आज्ञा उल्लङ्घन गरेको देखिन्छ। मानिस सामाजिक प्राणी भएकाले समाजमा मिलेर बस्नु, समाजमा देखिने होची हर्गिलीमा विवेक सम्मत निर्णय दिनु वा निर्णय प्रक्रियामा सहभागी हुनु उसको परम दायित्व हो। निर्णयकर्ताले नै कसैको दबाव वा प्रभावमा पर्नु नहुने, आफ्नो विवेकले जे देख्यो सोही मत प्रकट गर्नुपर्ने भएकाले यसर्थ
यस्तो अवस्थामा बाबुको औषधोपचार र काजक्रियामा लागेको खर्चको हिस्सेदार मुरलीधरलाई पनि बनाउने र बाबुको आज्ञाअनुसार जीवनीको खेत दुवैले बाँडेर खानुपर्छ भन्ने निर्णय वा मत हुने थियो। नमुना 9 पाब्लो पिकासो भावुक कलाकार थिए। यस भनाइलाई पाब्लो पिकासो पाठका आधारमा चाहिँ तर्क दिनुहोस् भनिएको छ। पाब्लो पिकासो भावुक कलाकार थिए। विश्वकलाको आधुनिक कालका प्रणेता महान चित्रकार पाब्लो पिकासोको जन्म सन् 1881 अक्टोबर 25मा स्पेनको मलागा शहरमा भएको थियो। शैशवावस्थादेखि नै पिता जोसो रुइजले निर्माण गरेका सुन्दर चित्रसँग साक्षात्कार गर्न मौका पाएका पिकासोमा जन्मजात कलाकारिताले टुसाउने, हुर्कने र मौलाउने अवसर प्राप्त गर्यो। उनले चित्रकलाको प्रारम्भिक तालिम घरमा पिताबाट नै पाएका थिए। उनले 9 वर्षको उमेरमा बनाएको साँढेको लडाइँमा घोडामाथि चढिरहेको मान्छेको चित्र पिकाडोर निकै आकर्षक र प्रसिद्ध थियो। 15 वर्षको उमेरमा उनले बुबा आमा र बहिनीको चित्रण गरी बनाएको कम्युनियन चित्र अत्यन्तै प्रसिद्ध चित्र थियो। सन् 1890 सम्म पुग्दा उनका चित्रमा यथार्थवादी शैली प्रयोग भएको पाइन्छ। विविध प्रवृत्ति अँगालेर चित्र बनाउने पिकासोको महान भावुक चित्रकार हुन्। उनका चित्रमा ब्लू पिरियडका चित्रमा पारिवारिक तथा आर्थिक सङ्कटजन्य परिस्थिति व्यक्त भएको पाइन्छ। उनका मोनोक्रोमेटिक चित्रमा समाजका बहिष्कृत र गरिब व्यक्तिका शान्त तथा व्यग्र मनस्थितिलाई ब्लू रङका साथ प्रस्तुत गरिएको पाइन्छ। एक्लोपन, गरिबी र चरम अभावलाई चित्रकलाको विषयवस्तु बनाएको पाइन्छ। पिकासोद्वारा सिर्जित चित्रमा गरिबीले आक्रान्त महिला, दुधे बालकसँग आमाका चित्र र दृष्टिविहीन चित्रले उनी भावुक चित्रकार भएको तथ्य बोल्छ। उनका चित्रमा जीवनका निराशा र विसङ्गत अवस्थाको भव्य चित्रण भएको पाइन्छ। जेलमा थुनिएका कैदी, सडकमा भिख मागिरहेका भिखारी आदिको अनुहारमा देखिएको अवसादको भावलाई उनले आफ्ना चित्रमा उतारेका पाइन्छन्। पिकासोको आफ्ना पिङ्क पिरियडकामा चित्रमा प्रेमिल जीवन, शान्त पृष्ठभूमि तथा खुसीपूर्ण वातावरणमा सुन्तला र गुलाफी रङले भरिएका चित्र सर्कसका नायक र हेपिएका मानिसको चित्रित भएका छन्। उनले आफ्नो जीवनको सफल र असफल प्रेम सम्बन्धलाई पनि कलाकारिताका माध्यमबाट चित्र र मूर्तिमा अङ्कित गरेका छन्। उनको द गुएर्निका चित्र युद्धको सन्तास, क्रूरता, अमानवीयताको पराकाष्ठा जीवन चित्रण गरी युद्धविरोधी मत सम्प्रेषण गरेका छन्। अत उनका चित्र मार्फत व्यक्त विभिन्न मानवीय अवस्थाका संवेदना झल्काउने चित्रहरूले उनलाई एउटा भावुक कलाकारका रूपमा स्थापित गरेका छन्। अत विद्यार्थी भाइ बहिनीहरू धन्यवाद, नमस्कार। जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। तपाईँहरूको जीवन सुखपूर्ण रहोस्। यो भिडियो सामग्री तपाईँहरूलाई उपयोगी लागेमा लाइक, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी नेपाली इलर्न नामक युट्युब च्यानल मार्फत यस्ता धेरै उपयोगी सन्दर्भ सामग्रीहरू सहित उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।